नमस्कार आदरणीय साथीहरू नमस्कार। म पुण्य गौतम यतिखेर लाइभमा आएको छु। मेरो साथमा हुनुहुन्छ नरनाथ गौतमजी। नमस्कार नरनाथजी नमस्कार म अलि नरनाथ यता गौतम आउनुहोस्। र हाम्रा आदरणीय कमरेड पुण्य गौतमजी हामी लाइभमा आएका छौँ। उम्, अ, आदरणीय साथीहरू धेरै धेरै धन्यवाद। यो राति अलिकति अबेला गरेर हामी लाइभमा आएका छौँ। हामी लाइभमा किन आएका छौँ यसको विषयमा मैले बताइरहनु पर्दैन। तपाईँहरू सबै जसले यो लाइभ हेर्नु भएको छ, तपाईँहरू जो देशको पक्षमा जनताको पक्षमा राष्ट्रघाती विरुद्ध अपराधी विरुद्ध जो खडा हुनुहुन्छ, जसले देशद्रोही सरिता गिरीको नागरिकता र त्यसको सांसदको फुल्ली थुतिनुपर्छ भन्ने पक्षमा अभिमत जाहेर गर्नुहुन्छ, तपाईँहरू सबैले कृपया यो भिडियो म्याक्सिमम सेयर गरिदिनु होला। त्यसो त सामाजिक सञ्जाल मार्फत सबै कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र यतिखेर यो विशेष समयमा हामी लाइभमा आउनुको कारण के भने भर्खर हामी छुटेर आएका छौँ। महेन्द्र पुलिस क्लबमा अघि भर्खरसम्म हामी थुनिएको अवस्था थियो र यतिखेर हामी छुटेर आएका छौँ र तपाईँहरूसँग जोडिएका छौँ र तपाईँहरूसँग हामी यही कुरो अपिल गर्न चाहन्छौँ। यो आन्दोलन भनेको तपाईँको पनि हो, हाम्रो पनि हो, देशभक्त नेपालीहरूको हो। आउनुहोस्, हातमा हात काँधमा काँध मिलाउनको निम्ति तपाईँ हामी सबै जोडिएर अगाडि बढौँ। नरनाथजी केही कुरा भन्नुहोस्। अब हामी सबै आम तपाईँको चाहिँ यो सरितागिरी यो राक्षस भारतीय दलालका तपाईँको चाहिँ एजेन्ट यो भारतीय जड हो। यो जडलाई चाहिँ हामी उखालेर फ्याल्नुपर्छ। संसदमा सांसदको भूमिका नरहने तरिकाले, साधारण सदस्य नहुने तरिकाले हामी आम तपाईँको चाहिँ अब यसमा 3 करोड जनता, 3 करोड आम नेपाली दाजुभाइहरू हामी अब यसको विरुद्धमा हामी उठ्नु पर्ने छ। हामी यो त्यो नभनिकन कफट बाँधेर टाउकामा चाहिँ नेपाल आमाको झन्डा बेरेर झन्डा चाहिँ उठाएर अगाडि बढ्नुपर्छ। हामी यो राष्ट्रलाई जोगाउनको निमित्त हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ पुण्यजी। हजुर हो, पक्कै पनि। अब भोलि पनि हाम्रो आन्दोलन जारी रहनेछ। आज हामीले अनसन गर्ने त्यो ढङ्गले काम गरिरहँदाखेरि हो, आजको घटनाको विषयमा म अलिकति तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। त्यसो त सोसियल मिडियाबाट अन्य माध्यमद्वारा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज हामी जब यहाँबाट गयौँ, मैले फेसबुक लाइभ गरेरै यहाँबाट गएको थिएँ। तपाईँहरूले साथ सहयोग दिनुभएको थियो। धेरै साथीहरू अनसन स्थलमा, खास गरी बानेश्वर स्थित यो बिआइसिसी अर्थात् यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनेर त्यसलाई भनिन्छ, संसद भवन अगाडि बसेर हामी धरना दिनेछौँ, अनसन बस्नेछौँ र त्यहाँ बसेर हामी देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरीको नागरिकता खारेज गर, देशद्रोही सरिता गिरीको सांसदको लोगो खारेज गर भनेर हामी त्यहाँ आवाज बुलन्द गर्नको निम्ति गएका थियौँ। गइसकेपछि अब हामी देशभक्त समाजवादीहरू एक टिक्का भएर एकै स्वरमा हामी सम्पूर्ण राजनीतिक विचारभन्दा पनि माथि उठेर हो, निश्चित रूपमा लुकाउनु पर्ने कुरा केही छैन। हामी नेकपाका देशभक्त नेता कार्यकर्ता हौँ, तर पनि हामी मनसा वाचा कर्मणा देशभक्त नेपाली भएर सरिता गिरी जस्तो गद्दार सांसदको लोगो थुत्नुपर्छ भनेर हामी त्यहाँ गएका थियौँ र उनको नागरिकता जफत गर्नुपर्छ। उनी जस्तो विषालु एउटा नाग कन्याको नेपाली नागरिक हुने अधिकार छैन, सांसद हुने अधिकार छैन भनेर आवाज बुलन्द गर्नको निम्ति हामी त्यहाँ गएका थियौँ र आन्दोलन पनि गऱ्यौँ। र त्यहाँ के भइदियो भने अलिकति घटनाको पृष्ठभूमिमा बताइसकेपछि नरनाथजीले केही कुरा बताउनु हुनेछ। त्यसपछि अलि माथि उचाइमै आउँ होला। त्यसपछि साथीहरू के भइदियो भने यहाँ मैले निवेदन गरौँ। हजुर ठिक छ। हामी जब त्यहाँ गयौँ, गइसकेपछि बडो लुकी छिपी पहिल्यै सूचना भइसकेको रहेछ हामीलाई करापझ्याप बनाउनको निम्ति, पक्रिनको निम्ति। अब त्यहाँ सुरक्षाकर्मीहरू खटाइएको रहेछ। अनि अनेक किसिमले अनेक ढङ्गले हामी 484 विभिन्न गौडाहरू छिचल्दै विभिन्न जासुसहरूको आँखाबाट बस्दै बल्ल बल्ल बानेश्वरको बिआइसिसी अगाडि पुग्यौँ। पुगिसकेपछि स्थिति के भयो भने त्यहाँ त छपक्कै सुरक्षाकर्मीहरू छन्, निषेधित एरिया छ। त्यसपछि हामीले के गर्यौँ भने मिडियाकर्मी साथीहरू पनि झ्याप्पै आइहाल्नुभयो र नरनाथजीलाई त उतै छेकिएको रहेछ। अनि हामीले आफ्ना विचारहरू दिन थाल्यौँ। विचारहरू दिन थालिसकेपछि अनि हामी देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्तहरू एक हौँ, देशद्रोही सरिता गिरीको सांसद पद
र नागरिकता खारेज गर भन्ने आवाज बुलन्द गर्दै नारा लगाउँदै कैयौं साथीहरू जस्तो अब अनेरा सभाको केन्द्रीय सदस्यहरू, युवा संघको केन्द्रीय सदस्यहरू, अनि त्यसपछि प्रदेश कमिटी सदस्यहरू र नेपाली कांग्रेसका समेत साथीहरू हामीले यो विचार उपचारवाद केही भनेनौँ, देशभक्त नेपालीहरूलाई स्वागत छ भनेका थियौँ। हाम्रो मान्यता के हो भने देशभक्तहरू एक ठाउँमा आएर अनसन गर्ने र यो एमसीसीको घातक बुदाहरू एमेन्डमेन्ट नगरिकन, घातक बुदा नहटाइकन एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने मान्यतामा सहमत सम्पूर्ण साथीहरू एक ढिक्का भएर हामी अगाडि बढ्ने सङ्कल्प लिएका थियौँ र त्यो सङ्कल्प अन्तर्गत हो हामी अगाडि बढ्यौँ। बढिसकेपछि निषेधित क्षेत्रमै गएर हामी संसद भवन अगाडि नै गएर धरना दिनेछौँ र आवाज बुलन्द गर्नेछौँ भन्ने भावना र विचारका साथ त्यहाँ जाँदाखेरि हामीलाई समाएर महेन्द्र पुलिस क्लबमा लगियो र मलाई जहाँसम्म लाग्छ यो देशका होनावर सपुतहरू, सुरक्षाकर्मीहरूले समेत त्यसमा सोलिडारिटी व्यक्त गरेको जस्तो हामीलाई लाग्यो। गंगा चौधरीजी सांसद जसले सरिता गिरीको देशद्रोहलाई ललकार्नु भएको छ, उहाँले समेत टेलिफोन गरेर ऐक्यबद्धता प्रकट गर्नुभयो। धेरै साथीहरू आउनुभयो, हेमराजजी पनि त्यहाँ आउनुभयो, अनि त्यसपछि बालकृष्णजी पनि आउनुभयो। त्यति मात्रै होइन, स्वागतजीहरू पनि आउनुभयो, मङ्गल थापाजी पनि आउनुभयो। धेरै साथीहरू आएर सोलिडारिटी व्यक्त गर्नुभयो र म उहाँहरूलाई नगेन्द्रजी लगायतका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। बाँकी अलिकति केही कुरा उहाँ नरनाथजीले राख्नुहुनेछ। अब त्यही हो, त्यस कारणले गर्दाखेरि हामी सारा तपाईँको चाहिँ यो चाहिँ हामी आजबाट चाहिँ अब अगाडि बढौँ। यो यस्तो तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ एउटा आज घटना के भयो त्यसको विषयमा बताइदिनुहोस्। ब्यानर कसरी कब्जा हो, कसरी ब्यानर कब्जा उहाँहरूले गर्नुभयो भन्दाखेरि हामी म यताबाट गयौँ, तपाईँहरू पनि जानुभएको थियो, हामी सबै राष्ट्रभक्ति एकजुट भएर आएका थियौँ। त्यहाँ तपाईँको चाहिँ म त्यहाँ जाँदै मलाई चाहिँ बिचबाटै चाहिँ नेपाल प्रहरीबाट चाहिँ कब्जा बनाउनु, मलाई त्यो ब्यानर पनि देखाउन पाइनँ। लगभग ब्यानर देखाइयो, त्यहाँ कुनै कुनै मिडियामा आएको छ, त्यो हेर्नु होला। म भन्न चाहन्छु ठिक छ, आजबाट देशभक्ति, देश राष्ट्र 14-17 जिल्लाबाट हाम्रा विभिन्न चाहिँ राष्ट्रभक्ति युवाहरू, जनशक्तिहरू चाहिँ अगाडि बढ्नु भएको छ, देशमा चाहिँ आवाज उठाउनु भएको छ। यो सरिता गिरीको लाई चाहिँ अब यो पार्लियामेन्टभित्रमा चाहिँ हाम्रो राष्ट्रिय भाषा चाहिँ अपमान गरेर हिन्दी भाषा, हिन्दी शैली बोल्ने, कुनै संविधान कानुन ऐनमै नभएको चाहिँ त्यस्तो भाषा प्रयोग गर्ने र अरूलाई पनि हिन्दी भाषा बोल्नुपर्छ भनेर चाहिँ आह्वान गर्ने भन्ने यस्ता राष्ट्रघाती आज गर्दा गर्दै तपाईँको लिपुलेख कालापानी पनि भारतको भनेर चाहिँ हिजोको ती इन्टरभ्यूमा पनि आदरणीय सम्पूर्णले हेर्नुभएको होला। यस्तो चाहिँ हावादारी कुरा गर्नलाई चाहिँ हामी खबरदार, यो संसदको चाहिँ फुलिने हामी अब तपाईँको कुरा झ्याप बनाएर हामी चाहिँ यिनलाई कुनै साधारण सदस्य नहुने तरिकाले हामी यिनलाई अब अगाडि यिनलाई चाहिँ हामी बाहिर निकाल्नुपर्छ। नागरिकता समेत नागरिक एउटा हाम्रै नेपालका तपाईँको 3 करोड आमा को तपाईँको चाहिँ जनताका छोराछोरीको रगत पसिना खाएर तपाईँको चाहिँ नुन पानी आदि इत्यादि नेपालको खाएर भारतको गाना गाउनेलाई यस्तालाई चाहिँ हामी नेपालभित्रमा चाहिँ हामी राख्न सक्दैनौँ, किन हामी कदापि हामी मान्नेवाला पनि छैनौँ। त्यस कारण गर्दा विभिन्न भक्ति जस्तो स्वागत नेपाल लगायतका हाम्रा मिसन नेपालका अध्यक्ष जेरी ताम्रकालज्यू, कृष्णप्रसाद शर्माज्यू, विभिन्न म यो त्यो भन्दैन, सारा तपाईँको चाहिँ आज साथ दिनुभएको छ। युवा संघको उपाध्यक्ष रमेश पौडेलजीसँग पनि कुराकानी हो। नेकपाको सांसद जसले सरिता गिरीलाई ललकार्नु भएको थियो, गंगा चौधरीजीले पनि सोलिडारिटी व्यक्त गर्नु, सबै आउनुभयो। त्यहाँ विभिन्नका युवाहरू राष्ट्रभक्ति एकजुट भएर आउनु भएको छ। आज यो त्यो होइन, हामी सारा नेपाल आमाका छोराछोरी, हामी कसैलाई विरोध गर्दैनौँ। हामी साथमा साथ, हातमा काँध मिलेर अगाडि बढ्नुपर्छ। यस्ता राष्ट्रघाती यस्ता तपाईँको भारतीय दलालको तपाईँको हाम्रा भारतीय सम्माननीय त्यहाँ नरेन्द्र मोदीले त यस्तो कुरा गर्न सक्नु भएको छैन भने यी भरौटे यस्ता सरिता गिरी जस्तालाई चाहिँ अब हामी नेपाली जनताले अब सुहाउने भएको छैन। किन नेपाल आमाको छातीमा यिनले लात हान्दाखेरि हामी चुप लाएर मौन भएर बस्दैनौँ। यस्तालाई चाहिँ हामी भारततिरै टिकट काटेर हामी पठाउने हामीसँग क्षमता छ, नलेज छ, विचार छ। अब भोलिदेखि हामी आजैबाट सुरुवात भयो। विभिन्न हाम्रा बाबुराम तामाङदेखि लिएर नरबहादुरदेखि लिएर तपाईँको चाहिँ मोहन विष्टज्यूदेखि लिएर सम्पूर्ण राष्ट्रभक्ति एकजुट भएर चाहिँ आज 6 जनाको नेतृत्वबाट हाम्रो कमरेड पुण्य गौतमको नेतृत्वबाट चाहिँ आज रिले अनसन उहाँ पुण्य गौतम बस्नुभयो। अब भोलि सायद मेरै पालो छ, भोलिबाट मै यो रिलेसन बस्दैछु र म भन्न चाहन्छु विभिन्न राष्ट्रभक्ति युवाहरू आउनुहोस्, पालै शान्ति तपाईँ रिलेसन अनसन गरेर यस्ता चाहिँ भरौटेहरूलाई चाहिँ निकाला गर्नुपर्छ। संसदबाट थुतेर बाहिर निकाला, सडकमा फिल्ल कुदाएर यिनलाई चाहिँ भारत डाँडै कटाइदिनुपर्छ टिकट काटेर। यही भन्न चाहन्छु। सम्पूर्ण तपाईँहरू आउनुहोस्, ढुक्क आउनुहोस्। म भन्न चाहन्छु हाम्रो नेपाल कम्युनिस्ट पार्टी विभिन्न राष्ट्रिय भक्ति विभिन्न राजनीतिक दल जीव नेताजीहरूलाई म भन्न चाहन्छु 14-17 जिल्लाबाट तपाईँहरू पनि आवाज उठाउनुहोस्। हामी छौँ, हामी यो गोली खान तयार छौँ।
टेन्सन छैन, किन सत्यको लडाइँमा हामी अगाडि बढ्छौँ। किन एउटा राष्ट्रलाई मिच्ने, राष्ट्रलाई तपाईँ जथाभावी बोल्ने, नेपाल राष्ट्रिय स्वाभिमानलाई चाहिँ गिराएर बोल्नेलाई यस्तालाई हामी चाहिँ अब चुप्लाएर बस्दैन, हामी राष्ट्रभक्ति एकजुट हुनुपर्छ। विभिन्न हाम्रो 3 करोड नेपाली दाजुभाइले दिदीबहिनी आमा बुवालाई अपमान गरेका छन्। यी सरिता गिरी भन्ने कस्ता खालको मान्छे रहेछन्। गर्दा गर्दै हेर्नु न, त्यो लिपुलेक लिपद्वारा काला पानी होइन अरे, तपाईँको चाहिँ यो चीनलाई पनि दोष लाउने, चीन सरकारले न हाम्रो एक चप्रो मिचिया होस् होइन, यस्तो हावादारी कुरा गर्नु मिल्छ। भोलि चीन सरकारले चाह्यो भने यिनलाई तपाईँको टिपेर लगेर समुद्रमा फालिदिन सक्छ। त्यस कारणले म भन्न चाहन्छु, हाम्रा त्यहाँ समाजवादी फोरम पार्टी समाजवादी पार्टीका अध्यक्षज्यू महन्त ठाकुरज्यू र उपेन्द्र यादवजीलाई म भन्न चाहन्छु, म यही स्टेपबाट म भन्न चाहन्छु, तपाईँहरू पनि सकारात्मक छिटोभन्दा छिटो मिटिङ गरिस् र यिनलाई सांसदबाट चाहिँ यिनलाई चाहिँ बर्खास्त गरिस् र नेपाल सरकारले म भन्न चाहन्छु यस्तालाई सङ्घीय सदनभित्रमा चाहिँ यस्तालाई चाहिँ भित्र पार्लियामेन्टभित्र छिर्न नदियोस् भन्न चाहन्छु। किन अब हामी जाग्यौँ, 3 करोड आमाका छोराछोरी हामी जाइसकेका छौँ, यस्तालाई छोड्नुहुन्न, अगाडि बढ्नुहोस् भन्न म चाहन्छु। यति भन्दै म त्यो यो अर्को पेलफाल झेलछाल गर्ने मान्छे होइन। त्यस कारणले म भन्न चाहन्छु हामी एकजुट हुनुपर्छ। यस्तो बेला एकजुट भएन भने भोलि गएर भोलि यस्तै दलाल यस्तै जडले चाहिँ हामीलाई हेप्ने चेप्ने ठेप्ने, अनि हामी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू यस्ता भरौटेहरूको गाली खाने, यस्ता भरौटेले जे भनौँ त्यस्तो हामी अब सुहाउनेवाला छैनौँ। अगाडि बढौँ म भन्न चाहन्छु। सम्पूर्ण देशभक्ति राष्ट्रभक्ति एकजुट हौँ ल भन्दै पुण्य गौतम चाहिँ अब तपाईँ आफ्नो भनाइराख्नुहोस्। कुमार राईजी नमस्कार, तपाईँले यहाँ म्यासेज छोड्नु भएको रहेछ, सही काम गर्नुभएको छ। नरनाथ भाइलाई पनि धन्यवाद भन्नुभएको छ। कुमारजी तपाईँ धरानबाट हेरिरहनु भएको छ, समाजसेवी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, आउनुहोस् तपाईँ पनि सोलिडारिटी व्यक्त गर्नु। कुमारजीलाई मेरो तर्फबाट नमस्कार छ। एकदम झापाबाट उहाँले एकदम हुनार आवाज उठाउनु भएको छ। देशव्यापी एउटा राष्ट्र सेवक हुनुहुन्छ। 5 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ खाना खुवाउने उहाँ महान एउटा तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ एउटा अभियन्ता हुनुहुन्छ। जनताको भावना आकांक्षा बुझेर उहाँ अगाडि बढ्नु भएको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँ पनि त्यहाँबाट आवाज उठाउनुहोस्। हामी छौँ, चिन्ता नगर्नुहोस्, हामी राष्ट्रभक्ति एकजुट छौँ। हामी नेपाल आमाका छोराछोरीले तपाईँलाई साथ दिनेछौँ। तपाईँ पनि त्यहाँबाट अगाडि भूमिका कस्नुहोस्, कम्मरमा तपाईँको चाहिँ एकदम खुकुरी भिरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि हामी छौँ। हामी 3 करोड दाजुभाइ छौँ, बुवा आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, खाडी मुलुकबाट विभिन्न ठाउँबाट भारतका गल्ली गल्लीबाट तपाईँको चाहिँ विभिन्न ठाउँबाट हेर्नु भएको छ र साथ दिनुभएको छ। र यस्ता मै हो भन्ने सामाजिक अभियन्ता अहिले समयमा खुब यता त्यता या वा भन्ने फुर्ती गर्ने ती कहाँ छन्, कुन दुलामा लुकेका छन्, ती पनि आउनुहोस्। हामी आह्वान गर्न चाहन्छु। हिजो अस्ति ढोल पिटेर चाहिँ अगाडि आउने मान्छे अहिले कहाँ गए के हो जनता जान्न चाहन्छन्। आउनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई भने हामी साथ दिन्छौँ र अगाडि बढ्नुहोस्। र यस्ता सरिता विरुद्धमा चाहिँ नबोल्ने तपाईँहरू कहाँ हुन्छ, कुन दुलामा हुन्छ। अब जनताले तपाईँको पनि पूर्ण मूल्याङ्कन जनताले गर्नुहुन्छ। र आम 3 करोड दाजुभाइ तथा दिदी पनि बुवा आमाले तपाईँको पनि पूर्ण मूल्याङ्कन गरिन्छ। तपाईँ आउनुहोस्, भोलिदेखि आउनुहोस् माइती मण्डलमा साथ दिनु। नरनाथजी आह्वान गर्दछु म। हजुर, तपाईँलाई धन्यवाद छ। भोलिको प्रोग्राम चाहिँ हामी पहिला उपेन्द्र यादवजीलाई ज्ञापन पत्र बुझाउन जाँदैछौँ। उपेन्द्रजी तपाईँ हुन त म धन्यवाद दिन चाहन्छु। जे भए पनि मधेसवादी दल भने पनि यसपटक तपाईँहरूले राष्ट्रिय भावना लिनुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। विगतमा गरेका भुलहरू सच्याउने एउटा अमूल्य अवसर पनि उपेन्द्रजीले पाउनु भएको छ। मैले उपेन्द्रजीको विषयमा भनेको कुरा के भने मधेसी मूलमा जन्मिए पनि किञ्चित उहाँको मनमा देशप्रति केही भावना छ भन्ने मेरो ठम्ब्याइ हो। जे भए पनि जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको स्कुलिङबाट आएको उपेन्द्र यादवमा लेस मात्रामा भने पनि केही न केही यो देशलाई माया गर्ने मुटु रहेछ र त्यो मुटुमा नेपाल धड्किनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। भोलि उपेन्द्र यादवजीलाई त्यसो त उपेन्द्र यादवको पार्टीले अब आज त्यहाँ हामी बस्दै के घटना घट्यो भने अब हामी हिरासतमै थियौँ, त्यतिखेर एकजना साथीले सुनाउनु भयो हामीलाई कि सरिता गिरीले हिजो सर्वसम्मत ढङ्गले कालापानी लिम्पियादुरा लिपुलेक समेटिएको 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सालाई लेजिटिमाइज गर्ने गरी जुन निशाना छाप प्रस्तुत गरिएको छ त्यसमा कोही चरोमुसो बोलेन, सर्वसम्मत ढङ्गले त्यो पास भयो र कालापानी लिम्पियादुरा लिपुलेक नेपालको होइन भन्दै त्यस ढङ्गले घटिया ढङ्गले संशोधन प्रस्ताव सरिता गिरीले हालेकी छन् भन्ने कुरा हामीले त्यहाँ थाहा पायौँ। थाहा पाउने बित्तिकै हामीले त्यहाँ भनेका थियौँ सरिता गिरी मुर्दाबाद, देशद्रोहीले देश छोड, देशद्रोही सरिता गिरीको सांसद पद र त्यसपछि सरिता गिरीको सांसद पद मात्रै होइन त्यो अङ्गीकृत नागरिकता
थुत्नुपर्छ र उनी चाहन्छन् भने बिहार खेदिनुपर्छ भनेर हामीले त्यतिखेर भनेका थियौँ, नारा लगाएका थियौँ। र एकछिनपछि यो समाजवादी पार्टी, जनता समाजवादी पार्टीको तर्फबाट सरिता गिरीले पार्टीको नीति विपरीत संशोधन प्रस्ताव राखेकी छिन्। यदि संशोधन प्रस्ताव उनले फिर्ता लिन्नन् भने उनलाई पार्टीबाट कडाभन्दा कडा कारबाही हुन्छ भन्ने विज्ञप्ति आइसकेपछि हामीलाई खुसी लाग्यो र त्यो विज्ञप्तिको स्पिड अनुसार सरिता गिरीलाई अल्टिमेटम दिउँ, कति 5 घण्टा 10 घण्टा 20 घण्टा बढीमा 24 घण्टा, त्यो भित्र यदि उनले वास्तवै भन्ने हो भने आफ्नो संशोधन प्रस्तावलाई फिर्ता लिन्नन्, कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको हो भन्ने स्वीकार गर्दिनन् भने उनलाई पार्टीको साधारण सदस्य नरहने गरी यदि जनता समाजवादी पार्टीले निष्कासन गर्यो भने हामी जनता समाजवादी पार्टी उपेन्द्र यादवजीलाई धन्यवाद दिन्छौँ र यति कुरा भन्छौँ कि तपाईहरुले इतिहासमा एउटा राम्रो काम गर्नुभयो भनेर हामी उहाँहरुलाई तारिफ पनि गर्छौँ। यदि होइन तपाईहरु सरिता गिरीलाई कारबाही गर्न सक्नुहुन्न भने तपाईहरु पनि त्यही कायरको पंक्तिमा जानुहुनेछ, त्यही देशद्रोहीको डम्फुको तालमा नाच्नुहुनेछ, हामीलाई त्यस्तो लाग्छ। र मलाई अहिले एउटा कुरा सम्झना हुन्छ, पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड, मिडिया कन्ट्रोल, अन्डरस्ट्यान्डिङ पावर जस्तो विश्वप्रसिद्ध कृतिका लेखक तपाईलाई थाहा छ नोम चम्स्कीले भन्नुभएको छ, देशभक्ति सर्वोपरि हो, सबैभन्दा ठुलो कुरो देश हो, देशभन्दा ठुलो कुरो केही पनि हुँदैन, नेसन फर्स्ट पोलिसी बनाउनु पर्छ। हो, केही साथीहरूले आज हाम्रो प्रेरणामा हामीलाई भेट्न पनि आउनु भएको थियो। हामीले यो अभियान सुरु गरिसकेपछि त्यसको इन्स्पिरेसनमा गएर सरिता गिरीको घरमा कालो झण्डा गाड्ने काम गर्नुभयो, त्यसमा हाम्रो सोलिडारिटी छ, धन्यवाद भन्न चाहन्छु। जुनसुकै साथी त्यहाँ पुग्नु भएको भए पनि हामी हिरासतमा नभइदिएको भए सबभन्दा पहिला हामी जान्थ्यौँ, किनभने हिजो हामीलाई आश्चर्य लाग्यो जब हामी माइती गठबन्धनमा जान्छौँ। हामीले भनेका थियौँ घातक बुदाहरू एमेन्डमेन्ट नभएसम्म यो नेकपाले टेबल गर्दैन र यो पास पनि हुँदैन भनेर हामीले एमसीसी को विषयमा स्पष्ट रूपमा भनिसकेपछि सवाल देशद्रोही सरिता गिरी जसले नेपालमा अनगिन्ती किसिमको राष्ट्रद्रोही काम गरेकी छिन्, मित्र राष्ट्र चीनलाई बदनाम गरेकी छिन्। तपाईलाई थाहा छ 70,000 हेक्टर जमिन मिच्ने भारतले जमिनै मिचेको छैन भन्छन्, चीनले कहीँ जमिन मिचेको हामीलाई सूचना प्राप्त छैन, तर चीनले जमिन मिच्यो भनेर दुष्प्रचार गरेर नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध बगावत गरेकी छिन्, हलाल विष ओकलेकी छिन्। त्यति मात्रै होइन, म जहाँ जन्मे निजगढ जस्तो एउटा राम्रो ठाउँ मेरो जन्मभूमि, त्यहाँ बन्न लागिरहेको अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याक रोक्नको निम्ति रोक्न त सक्दिनन्, त्यो विरुद्ध षड्यन्त्र गरिरहेकी छिन्, एयरबेस बनाउने षड्यन्त्र हो भनेर भनिरहेकी छिन्। यस्ती देशद्रोही घटिया सरिता गिरी जसको कुनै देशभक्ति छैन। त्यति मात्रै होइन, गौरवशाली नेपाली सेनाको डाउन साइज गर्नुपर्छ भनेर यो देशको सीमा रक्षा गर्ने वीर गोर्खाली सेनाको उनले अपमान गरेकी छिन्। उनलाई हामीले के दिएनौँ? सान दियौँ, मान दियौँ, सौरभ दियौँ, उनी यहाँ आइन्, सांसद भइन्, किस्तीमा राखेर मन्त्री पद पनि दियौँ। बाबुराम भट्टराईले त्यसो त उनको मन्त्री पद भ्रष्टाचारी हो भनेर खोसुवा पनि गरेका थिए। अनि गौतम बुद्ध वाज बर्न इन नेपाल भनेर नरेन्द्र मोदीले हाम्रो पार्लियामेन्टमा सबैलाई साक्षी राखेर त्यतिखेर भन्नुभएको थियो। तर 2013 मा यिनै सरिता गिरीले गौतम बुद्ध वाज बर्न इन मध्य प्रदेश यो तराईमा छ भनेर त्यतिखेर ट्विट गरेकी छिन्। यस्ती देशद्रोही नेपालमा गौतम बुद्ध जन्मिएको होइन भन्ने टाइपको अत्यन्तै निशानजी तपाईलाई धन्यवाद छ। हाम्रो नरनाथजीको ब्यानर कब्जा मैले खिचेको ब्यानर हो, हाम्रो त्यहाँ वास्तवमै ब्यानर कब्जा भयो नरनाथजीको, म भित्र थिएँ। एकदम तपाईलाई धन्यवाद छ। साथीहरु म्याक्सिमम यो शेयर गरिदिनु होला, धेरै हेर्नु होला। र म प्रसंग के व्यक्त गर्दै थिएँ भने सरिता गिरी नाम के थियो मैले ठीक छ, उहाँले गर्नुहुन्छ, धेरै राम्रो छ। नेपाल अनलाइन पाना अनलाइन विभिन्न छन् उहाँहरुको 3-4 हजुर, एकदम खुसी लाग्यो। त्यसकारणले गर्दाखेरि त्यो अभियान हामीले जब हामीले यो सरिता गिरीको अभिव्यक्ति घटिया निकृष्ट निर्दयी अभिव्यक्ति नेपाल विरुद्धको खेलोबेलो यतिसम्म कि यति अमानवीय व्यक्ति छिन् कि सोझो इन्जिनियर लक्ष्मण गिरीको जिन्दगी बर्बाद भएको थियो। अनि रक्सीको मात्रा बढाएर उनको पूर्वपतिको वास्तवमा त्यो देहान्त भयो। र एउटा त्यसलाई त म अझ एक खालको निर्दयी हत्या टाइपकै केही भन्न चाहन्छु, किनभने सायद लक्ष्मण गिरी यिनको चालचलन ठिक थियो, यिनले देशलाई माया गर्थिन् भने लक्ष्मण गिरी धेरै बाँच्न सक्थे, धेरै काम गर्न सक्थे। एउटा प्रतिभाशाली इन्जिनियर लक्ष्मण गिरीको पनि देहान्त भएको छ र त्यो सम्पत्ति यिनको हात लागेको छ।
र यस्ती सरिता गिरी हामी आज धेरै कुरा गर्ने पक्षमा छैनौं। यो सरिता गिरी विरुद्ध सशक्त आन्दोलन हुनुपर्छ, यिनको नागरिकता जफत गर्नुपर्छ, यिनको सांसद पदको फुली थुत्नुपर्छ भनेर हिजै हामीले आन्दोलन सुरु गर्यौं। एक हिसाबले वैचारिक युद्ध हिजो छेड्यौं र आज हामी जब अनसन बस्यौं र जब स्थिति यसरी आयो त्यसपछि साथीहरू बल्ल निन्द्राबाट बेउजिए जस्तो गर्नुभयो, जराकजुरुक उठ्नुभयो। धन्यवाद। सिङ्गो नेपाली अब उठ्नु पर्यो, आन्दोलित हुनु पर्यो। यो विशाल जनसमुदायको आन्दोलन हो। आदरणीय साथीहरू, देशवासीहरू, हामीलाई हौसला दिनुहोस्, बल दिनुहोस्। हामी एक्लै लडेर हुँदैन, हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। यो विस्तारवाद विरुद्धको लडाईँ हो, यो राष्ट्रिय स्वाभिमानको ध्वजा फहराएर गरिएको लडाईँ हो। यो तपाईँको पनि हो, हाम्रो पनि हो। र हाम्रो कन्स्टिट्युसनले वास्तवमा उनलाई महाभियोग लगाएर फ्याँक्न गाह्रो छ। त्यसकारणले गर्दाखेरि एक मात्र उपाय भनेको उपेन्द्र यादवले उनको पार्टी सदस्यता खोज्ने, कमसे कम उनको सांसद पद खोज्ने, समानुपातिकमा छिन् त्यहाँबाट हटाइदिने र त्यसको सट्टा अर्को ल्याइदिने। त्यो सेफ साइडमा उपेन्द्र यादवजी जानुहुनेछ। त्यसको लागि हामी चौतर्फी दबाब दिनेछौँ। युवा संघले पनि विज्ञप्ति निकालेको छ। 7 दिनभित्र, रमेशजीले मलाई भन्नुहुन्थ्यो 7 दिनभित्र यदि सरिता गिरीले सांसद पदबाट राजीनामा दिएनन् भने अथवा उनको पार्टीले उनलाई हटाएन भने सशक्त आन्दोलन गर्छौँ भन्नुभएको छ। हाम्रो त आन्दोलन सुरु भइसकेको छ। तबसम्म हामी आन्दोलन जारी राख्छौँ जबसम्म सरिता गिरीको सांसद पद र नागरिकता खारेज हुँदैन, तबसम्म हामी अगाडि बढ्यौं। हामी पछाडि हट्दैनौँ। अनसनमा आउनुहोस्, तपाईँहरू सबै बस्न सक्नुहुन्छ र उपेन्द्र यादवजीलाई हामी सबैले दबाब दिउँ। महन्तजी त के गर्नुहुन्छ थाहा छैन, डाक्टर बाबुराम भट्टराईलाई दबाब दिउँ, सबैलाई दबाब दिउँ र छिटोभन्दा छिटो सरिता गिरीलाई यो गरिमामय संसदमा 1 मिनट पनि पाइलो राख्ने अनुमति छैन। र उनलाई नेपाल मन पर्दैन भने उनी बिहारी हुन्, जाउन् उतै। के तपाईँ कुन कुरामा बहस गर्न चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? त्यसकारणले गर्दाखेरि राजुजी तपाईँलाई धन्यवाद छ। असल देशभक्त कमरेड पुण्य गौतम लगायत साथीहरूलाई को रिहा भएकोमा खुसी छौँ भन्नुभएको छ। नरनाथजी हुनुहुन्छ, अरू साथीहरू विष्टजीहरू पनि छुट्नु भएको छ, धेरै साथीहरू छुट्नु भएको छ। र अनसन भोलि हामी माइतीघर मण्डलामा गर्छौँ। फेरि तपाईँहरू आइदिनु होला, त्यसलाई भव्यतापूर्वक सफल गराउनु छ। र नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको मान्यता विपरीत पनि यो सरिता गिरी गएकी छिन्। यो अपराधी देशद्रोहीको सांसदको फुली नथुतिकन यिनको नागरिकता खारेज नगरिकन हामी चयनको निन्द्रा सुत्नेवाला छैनौँ। सबैको साथ चाहिन्छ, भन्नुहोस् केही कुरा। सबैको साथ र समर्थन चाहिन्छ। सबैको समर्थन बिनाको यो हासिल सफल हुन्न। त्यसकारणले म भन्न चाहन्छु, जहाँ जहाँ आफ्नो ठाउँमा हुनुहुन्छ साथ र समर्थन गर्नु। र यस्तो बेलामा चाहिँ दिन दुखी गरिब बालबालिका अनाथहरू तपाईँको चाहिँ होइन सडक पेटीमा हिँड्नुभएका सम्पूर्णलाई चाहिँ भोकै छन्, त्यहाँ उहाँहरूलाई चाहिँ हामीले खाना लएर दिन पनि सकिरहेको अवस्था छैन। राहत दिने बेलामा चाहिँ हामी एउटा सरिता गिरीको चाहिँ अपमान गरे हुनाले हामी त्योतिर लागेका छौँ। हामी आवश्यक हाम्रो अमेरिकाबाट पवनराज चापागाईज्यूले मलाई 10,000 रुपियाँ पैसा हालिदिनु भएको छ आज अमेरिकाबाट। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले त्यो चाहिँ दिन दुखी गरिब बालबालिकाको लागि केही खुवाइदिनु है नरनाथ सर भनेर मलाई भन्नुभएको छ। हामी पुण्य गौतम म लगायत हामी दिन दुखी घरमा पनि अब हामी जान्छौँ र भोलि र पर्सितिर हामी त्यहाँ समय अलिकति मिलाएर त्यहाँ बालबालिका कहाँ छन् भोका नाङ्गा त्यहाँ त्यस्तो छन् भने हामीलाई सम्पर्क गर्नु होला। हाम्रो फोन नम्बर छ मेरो 98 65 42 21 57। कुनै दिन दुखी गरिब सबैको लागि हामी सेवा गर्छौँ। किन एउटा सबैको आवाज हो, राष्ट्रको आवाज, देशको आवाज। हामी किन निस्वार्थ ढङ्गले हामी राष्ट्रको लागि अगाडि बढेको छौँ। र त्यस कारणले म भन्न चाहन्छु आफ्नो ठाउँबाट हामीलाई समर्थन गर्नु होला। तपाईँहरूको समर्थन पनि यो अझ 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 बलियो र मजबुत हुनेछ र यस्तो सांसदलाई चाहिँ फुली थुत्नलाई पनि सहयोग र समर्थन भयो भने अति नै राम्रो, अति नै सुन्दर हुनेछ। ल भन्नुहोस् न। अनि मैले त्यही छोटो जानकारी दिएको। र त्यस्तो कुनै पीडितहरू छन् भने हामीलाई सम्झनु, किन हामी स्वयं हामी भोगेको हुनाले ती दिन दुखी गरिबहरूको लागि, ती बडा विचार ती खाना लाउन पाएको लागि, ती अनाथ बालबालिकालाई पनि हामी यो समय योभन्दा अगाडि पनि हामीले सहयोग गरेका छौँ। पुण्य गौतम म लगायतका सम्पूर्ण राष्ट्रभक्ति एकजुट भएर हामीले सकेको होइन। अब ताउलोमा जाउलो उहाँहरूको लागि गरिरहेको छ। र अझै पवनराज अमेरिकाबाट पवनराज चापागाई मेरो गुरु हुनुहुन्छ। उहाँ गुरुले आज 10,000 रुपियाँ मलाई हालिदिनु भएको छ। त्यो पैसा निकाल्न जान पनि पाएको छैन, मलाई मेसेज गर्नुभएको छ। तपाईँको आशीर्वाद, भगवान कृपाले तपाईँको आशीर्वादबाट केटाकेटी पनि अब बाँच्नुहुन्छ। र हामी त्यो ठाउँमा हामी भोलि अथवा पर्सि कुनै टाइम मिलाएर हामी पुण्य गौतम म र अरू साथी विभिन्न हामी जानेछौँ। त्यो गएपछि हामी प्रत्यक्ष त्यहाँ पनि देखाउनेछौँ। र अब छोटो मिठो यो कुरा मैले जोड्न चाहेँ यही बेलामा चाहिँ। र अरू भन्नुहोस् पुण्य गौतमजी। हजुर, अब सरिता गिरी जस्ता गद्दारहरूले, देशघातीहरूले के कुरा बुझ्नु जरुरी छ भने उनी लेन्डोप दोर्जेको मानस पुत्री जस्तो बनिरहेकी छिन्।
यो देशको सिक्किमीकरण फिजीकरण गर्नको निम्ति, यो देशलाई रुवान्डा जस्तो बनाउनको निम्ति, यो देशलाई अस्थिर बनाउनको निम्ति जसरी युगोस्लाभियाको नक्सा आज छैन, संसारबाट युगोस्लाभिया भन्ने देश समाप्त भएर गएको छ। युगोस्लाभिया आज सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायतका देशमा विभाजित भएको छ। स्लोबोदान मिलोसेभिच जस्तो देशभक्त राष्ट्रपतिलाई करप्ट बनाइएको छ। यता बोस्निया हर्जगोभिनाको सर्वनेता रादोभान काराजिजलाई पनि एउटा नियति भोग्न लगाएर इन्टरनेसनल क्रिमिनल कोर्टमा ल्याइएको छ। नेपाललाई खबरदार, हामी त्यस्तो हुन दिने छैन। राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार दुरुपयोग गरेर जसरी तपाईलाई थाहा छ, एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु, रुसलाई छिया छिया बनाए जस्तो सोभियत युनियन समाप्त पारे जस्तो नेपाललाई समाप्त पार्न सकिएको छैन। हामी देशभक्तहरू शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध जोडेर अगाडि बढिसकेका छौँ। तपाईँलाई थाहा छ, माओ सेतुङले आफ्नो एक नम्बरको वर्ग दुश्मन च्याङ काई शेकसँग कार्यगत एकता गरेर साम्राज्यवादीहरूलाई भ्याकुर जस्तो लखट्नु भएको थियो। त्यसैले त म भन्न चाहन्छु कि यस ढङ्गले जो साथीहरू म तपाईँलाई के पनि भन्न चाहन्छु भने त्यतिखेर माओ सेतुङले एउटा विशाल हृदय लिनुभएको हुनाले विश्व नेता कहलाउनु हो। पदमजीलाई धन्यवाद दिन चाहन्छु, शुभकामना छ भन्नुभएको छ, धन्यवाद छ। र म एउटा के पृष्ठभूमि पनि जोड्न चाहन्छु भने गद्दारहरूको नियति कस्तो हुन्छ भन्ने कुरा लेन्डुप दोर्जेबाट सिक्नु। उनलाई केन्द्रीय मन्त्री बन्ने ठुलो इच्छा थियो, त्यसपछि इन्दिरा गान्धीको चाकडीमा लागे। सिक्किम जस्तो स्वतन्त्र देशलाई त उनले वास्तवमै भारतलाई बुझाइसकेका थिए संसदको 2/3 भन्दा ठुलो मेजोरिटीका साथ। त्यसपछि इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि इन्दिरा गान्धीले पटक पटक अस्वीकार गरिसकेपछि इन्दिरा गान्धीको पिएले सोधेछन्, किन तपाईँ लेन्डुप जसले आफ्नो देशै हामीलाई सुम्पिएको छ त्यसलाई किन तपाईँ भेट्नुहुन्न भन्दा लेन्डुपको बारेमा इन्दिराले भनेकी रहेछन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड शुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् यस्तो गद्दार जो आफ्नो देश विरुद्ध गद्दारी गर्छ त्यो हाम्रो देशको सम्भावित गद्दार हुन सक्छ भन्ने बित्तिकै एउटा गद्दार भनेको इतिहासको कूडा कर्कट भएर समाप्त हुन सक्छ। सरिता गिरीले पनि यही कुरा सोचे हुन्छ। तपाईको कुनै भविष्य छैन, तपाईले सबै मौकाहरू गुमाउनुभयो, अब तपाईँ एउटा जिउँदो लास जस्तो हुनुभएको छ। त्यसकारणले गर्दाखेरि तपाईँ पश्चाताप गर्नुहुन्छ भने गरिहाल्नुहोस्, होइन भने अब त तपाईलाई कुनै मौका पनि मिल्दैन, किनभने तपाईले यति ठुलो अपराध गर्नुभएको छ, यति ठुलो पाप गर्नुभएको छ कि नेपालको कुनै पनि चेली गएर भारतमा बिहा गरेर त्यो चेली मन्त्री बन्ने सपना देख्न सक्छ। त्यही जन्मिएको नेपाली मूलको मान्छेले पनि त्यस्तो सपना देख्न सकेको छैन। तपाईलाई त तपाईँ अहिले सपना देखिरहनु भएको छ अङ्गीकृत नागरिकलाई देशमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बनाउने गरी संविधान संशोधन गर्छौं र कुनै दिन म त्यो पोस्टमा पुग्छु भन्ने लाटो कोसेर सपना तपाईले नदेखे हुन्छ। यो दिवा स्वप्नबाट मुक्त हुनुहोस् र हामी देशभक्त नेपालीहरू अब अङ्गीकृत र राजनीतिक अधिकार दिएको कुरा पनि खोज्नुपर्छ भनेर हामीले होइन, राजेश आइराजजीहरूले पनि भनिसक्न थाल्नु भएको छ। त्यसकारण मधेसका देशभक्त नागरिकहरूको पनि यिनले अपमान गरेकी छिन्। 101 होनहार मधेसी देशभक्त नागरिकहरूले हामीलाई टेलिफोन गर्नुभएको छ। उहाँहरूको हृदयभरि नेपाल सजिएको छ। अहिले तपाईँ सामाजिक सञ्जालमा पनि हेर्नुहोस् न, मधेसी साथीहरू कतिले सरिता गिरीलाई गाली गरिरहनु भएको छ र उनले भनेकी छिन् मधेसीहरूको जिनमा हिन्दी छ रे, गलत, सर्वथा गलत, वाहियात, हावादारी कुरा। हामी यसलाई ठाडै खारेज गर्न चाहन्छौँ। मधेसीहरूको जिनमा नेपालीपन छ। तपाईको डीएनए टेस्ट गर्दा हिन्दुस्तानी जिन होला, मधेसीहरूको रगतमा कण कणमा नेपाल छ। ती लाठीमा लाठी उठाउने मधेसीहरूले देशको रक्षा गर्नुभएको छ। के मधेसी, के हिमाली, के पहाडी, हामी सबै नेपाली भन्ने भावमा मनसा वाचा कर्मणा देशभक्त भएर उहाँहरू अगाडि बढिरहनु भएको छ। खबरदार, मधेसीहरूको अपमान गर्ने हक सरिता गिरी जस्ता गद्दार लेन्डुपेला छैन। र अर्को कुरा पनि म भन्न चाहन्छु, यिनीहरूको दाउपेच के हो भने भाषिक हिसाबले नेपालमा हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाएर नेपालको यिनीहरू बङ्गलादेशमा, जसरी तपाईँलाई थाहा छ भाषाकै कारण बङ्गलादेश टुक्रिएको थियो पूर्वी पाकिस्तान भएर, यस खालको दाउपेच छ। यिनीहरूले सुडानमा जस्तै जनमत संग्रह गरेर, तराईमा जनमत संग्रह गरेर, मधेसमा जनमत संग्रह गरेर अल्टिमेटली नेपाली नागरिकलाई नागरिकता विधेयक आदि इत्यादिको बलमा यसै गरी अङ्गीकृतहरू गरेर
त्यो मधेसलाई यिनीहरू टुक्राउन चाहन्छन्, मधेस अलग देश बनाउन चाहन्छन्। खबरदार, यो सपना हामी पूरा हुन दिँदैनौँ। हामी उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूलाई देश निलम्बन पनि गर्छौँ, तिनीहरूको नागरिकता निलम्बन गर्छौँ र तिनीहरूलाई देश निकाला पनि गर्न सक्छौँ। केही गद्दार लेन्डुपेहरूको दानापानी खाएका मानिसहरू यो लाइभको कमेन्ट बक्समा आउँदा रहेछन्, त्यसपछि सरिता गिरीको पक्षमा हामीलाई धुवाधार गाली गर्दा रहेछन्। त्यस्ता लेन्डुपेहरू तिमीहरू सरितासँगै सती जानु। देशभक्तहरूलाई मात्रै हाम्रो लाइभमा इन्ट्री छ, देशघाती गद्दारहरूलाई हामी स्वीकार गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हो हामी भन्न चाहन्छौँ, यो देशमा ढाका टोपी लगाउने देशभक्त नेपालीहरू हुन् भनिरहँदाखेरि धोती लगाउने पनि देशभक्त नेपाली छन् भनेर हामीले भन्ने गर्छौँ। किनभने यो मन त मेरो नेपाली हो भन्ने गीत तपाईँले सुन्नुभएको छ नि, जसो गर जे गर जहाँ सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भनेर 1974 एडीका अड्रिन प्रधान लगायतका गायकहरूले विश्वभरि यो आवाज बुलन्द गर्नुभएको छ। त्यसै गरी यिनीहरूले देशलाई भाषिक अल्पसङ्ख्या बनाएर नागरिकताको हिसाबले धेरै नागरिकहरू अङ्गीकृत नेपालमा हुलेर यिनीहरू देशको फिजीकरण गर्न चाहन्छन्, नयाँ महेन्द्र चौधरी जन्माउन चाहन्छन्, किस्ता किस्ता गरेर नेपालको सार्वभौमसत्ता समाप्त पार्न चाहन्छन्। त्यसकारण खबरदार, हामी अङ्गीकृतहरूको राजनीतिक अधिकार खोसेर उनीहरूलाई अन्य अधिकार दिन्छौँ, तर अङ्गीकृत र राजनीतिक अधिकार दिनु हुँदैन। हाम्रो यही कमजोरी, हाम्रो यही सदाशयता, हाम्रो यही सहिष्णुता, हाम्रो यही भूलबाट यिनीहरूले लेन्डुपहरूले टाउको उठाउने मौका पाएका छौँ र हामी भन्न चाहन्छौँ, यस्तो मौका अब यस्तो गल्ती गर्ने अवसर हामी दिँदैनौँ, यस्तो मौका दिँदैनौँ। र यो देशको महान देशको रक्षा र विकासको निम्ति नेपालको यो महान जननीलाई हामी यति भक्ति गर्छौँ कि हाम्रो हृदय हृदय प्रत्येक शरीरको नसा नसामा देशको रगत बगेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मदर एन्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर देशभक्तहरू हामी देशको रक्षामा हिँडेका छौँ। रुकुम घटनाको विषयमा तपाईँले किन बोल्नु भएन भन्नुभएको छ, काफी हदसम्म बोलेका छौँ। अहिले प्रमुख घटनाको रूपमा यो आएको छ, हामीले बोलेका छौँ। नवराज विक्क लगायत यो देशका होनाहर सपूत देशभक्तहरूलाई हत्या गरिएको छ। अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको जस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले बोलेका छौँ। र अर्को कुरा के भने, आउनुहोस् साथीहरू, भोलि पनि माइती गठबन्धनमा हामी जान्छौँ। अनसन त्यहाँ पनि चालु छ, भोलि पनि चालु छ। जबसम्म सरिता गिरीको सांसद पदको फुली थुतिँदैन तबसम्म जारी रहनेछ। हामी यही भन्न चाहन्छौँ। नरनाथजी, अन्तिममा केही कुरा बताइदिनुहोस्। कतिपय उहाँहरूले रुकुमको घटना पनि बोल्नु भएन भन्नुभएको छ। तपाईँहरू पेजमा जानु र दल लिडर लेख्नु होला, पेजमा पनि आउँछ। र नेपाल पुकारमा युट्युबमा गएर नेपाल पुकार लेख्नु होला, त्यो युट्युबमा आउँछ। हाम्रा पुण्य गौतम आदरणीय कमरेड र म दल लिडर पनि बोलिरहेको छु, आइरहेको छ। आम 3 करोड दाजुभाइ सामु दिदी बहिनी आमा बुवा सामु नपुगेको हुनसक्छ। एकचोटि तपाईँहरूले त्यो ठ्याक्क चाहिँ युट्युबमा गएर नेपाल पुकार लेख्नु होला, अनि पेजमा गएर दल लिडर लेख्नु होला। आएको चाहिँ एकदम राम्रोसँगले आएको छ, तपाईँले हेरिदिनु होला होइन। त्यसकारण हामी अझै अस्ति पनि हामीले आवाज उठाइरहेको छौँ माइती मण्डलमा पनि चाहिँ विभिन्न हाम्रो आदरणीय कमरेड पुण्य गौतम भोलि के हुन्छ अलिकति बताइदिनुहोस्। हामी अहिले त्यो भन्दा त्यसमा पनि राज्य पक्षले नेपाल सरकारले पनि एकदम राम्रो गम्भीर रूपले यसलाई चाहिँ छानबिन गरिरहेको अवस्था छ। 25 गते चाहिँ त्यहाँ रुकुममा चाहिँ के अरे अब 4 दिन पछाडि चाहिँ त्यहाँ फेरि बयान सुरु हुँदैछ। त्यस कारण म पनि एउटा जानकारी दिएको छु उहाँहरूलाई होइन, सुनिराख्नु भएको छ। 4-5 दिन पछाडि फेरि त्यहाँ बयान सुरु हुँदैछ। 26 जनालाई चाहिँ हिरासतमा राखिएको छ वडा अध्यक्ष शुद्ध। त्यहाँ हामीले खबरदार भनेको छौँ, नेपाल सरकारलाई पनि हामीले जनचेतना दिएका छौँ, त्यहाँ आवाज बुलन्द गरेका छौँ। त्यस्ता तपाईँको चाहिँ त्यहाँ त्यो घटनालाई चाहिँ दायाँ बायाँ पेलपाल जलजाल ठेलठाल नगरियोस्, त्यस्ता अपराधीलाई चाहिँ कानुन कठघरामा लानुपर्छ, कानुन सम्बन्ध कारबाही हुनुपर्छ भन्ने साथै। र अर्को सबभन्दा ठुलो कुरा यहाँ तपाईँको चाहिँ यो भारतीय दलाल, यो तपाईँको चाहिँ यस्तो चम्चे, यस्तो राष्ट्रघाती, नेपालको आमामाथि छातीमा लात हान्ने यस्ता राष्ट्रघाती भारतीय रका एजेन्ट सरिता गिरीको जुन कुराहरू उठान छ त्यसको विषयमा चाहिँ हामीले गम्भीर रूपले सोच्नु पर्ने छ, गम्भीर रूपले चाहिँ अगाडि बढ्नु पर्ने छ। म भन्न चाहन्छु, तपाईँहरू साथ समर्थन गर्नुहोस्। तपाईँहरू समर्थन भयो भने यो परिपक्व छिटोभन्दा छिटो चाहिँ त्यहाँ नेपाल सरकारलाई पनि बलियो बनाएर चाहिँ यसलाई चाहिँ त्यो सांसदबाट फुल्ली खोज्नुपर्छ। यिनलाई घोकेर ठ्याक लगाएर भारतका टिकट काटेर रक्सल हुँदै यिनलाई हट्नुपर्छ, डाँडै कटाउनुपर्छ। र हाम्रा अमेरिकाबाट चाहिँ
हेममाया फाउडे हेम थापा दाजुभाउजूले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि मेरो नारायण निराश्रीजीलाई पनि धन्यवाद छ। उहाँ हेम थापा सरलाई पनि हाम्रो तर्फबाट नमस्कार। 3 करोड आमा बुवा तथा दाजुभाइ दिदीबहिनी तर्फबाट नमस्कार छ है, उहाँहरूलाई पनि एकदम खुसी लाग्यो। हामी अगाडि बढ्छौँ, तपाईँ ढुक्काउनुहोस्। यो सरिता गिरीलाई चाहिँ हामी भोलि संसदमा पनि पठाउँदैनौँ, हामी भोलि जानेछौँ। भोलि माइती मण्डलमा ठुलो भव्य लाखौँ लाख दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुँदैछन्। विभिन्न पत्रकार महोदयदेखि लिएर होइन, भोलि त्यहाँ तपाईँको पूर्व चाहिँ कर्मचारीदेखि लिएर आदि इत्यादि सारा राष्ट्रभक्ति एकजुट भएर भोलि माइती घरमा चाहिँ हामी अझै यसलाई बलियो मजबुत बनाउनको निमित्त हामी भोलि त्यहाँ फेरि तपाईँको त्यहाँ कार्यक्रममा सहभागी हुँदैछौँ। तपाईँहरू पनि आउनुहोस्। कुना काप्चीमा कहाँ हुनुहुन्छ, भक्तपुर, ललितपुर, काठमाडौँ कहाँ हुनुहुन्छ होइन, तपाईँहरू पनि समय मिलाएर आउनुहोस्। यसलाई भव्य र सभ्य बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। पुण्य चाहिँ अगाडि अरू कुरा राख्नुहोस् उहाँहरूमा। हजुर धन्यवाद छ। म एउटा कुरा के भन्न चाहन्छु भने जिन्दगीभरि हामीले जाँड रक्सी चुरोट बिनी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाएका छैनौँ। त्यसकारण यो अननेसेसरी अनावश्यक कमेन्ट नलेख्नु होला। कसैको रात अध्ययन गरेको आँखाको आधारमा धेरै पढेको हुनाले आँखा लुलाएको हुनसक्छ, निन्द्रा नपुगेको हुनसक्छ। त्यो आँखाको आधारमा तपाईँहरू कसले खानुहुन्छ तपाईँहरूको जिम्मेवारी तपाईँहरूले लिनुहोस्। जसले भन्छ त्यसतिर नलागौँ हामी। त्यस कारणले गर्दाखेरि माया प्रेम छ, हामीलाई रातभरि निन्द्रा लाग्दैन। अब तपाईँले हो ठिक छ, त्यो कमेन्ट लेख्नुहुन्छ, कसैलाई चित्त नबुझ्ला त्यो उहाँहरूको आफ्नो। तर त्यस्तो चाहिँ प्लिज म भन्न चाहन्छु, त्यस्तो गर्नु मिल्दैन। भोलिका परिस्थितिमा तपाईँले बुझ्नुपर्ने हुन्छ, किन राष्ट्रको लागि पुण्य गौतम हर दिन हर रात चाहिँ अगाडि बढिरहेको अवस्था छ। नरनाथ गौतम लगायत तपाईँहरू पनि अगाडि बढ्नुहोस्। तपाईँहरूको कमेन्टबाट हामी त खुसी छौँ। त्यो तपाईँहरूको कमेन्टबाट हामी रिसाइहाल्ने, पाउरोटी जस्तो पक्क गाला फुलाउने रिसाउने त्यो टाइपको मान्छे होइन हामी। 3 करोड जनताले हामीलाई चिनिसक्नु भएको, 3 करोड बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई चिन्छ। कस्ता खालको नरनाथ गौतम, कस्ता खालको पुण्यजी गौतम भनेर सबैले मूल्याङ्कन गरिसक्नुभयो। एउटा दुइटाले त्यो तपाईँको लेख्दैन, हामी त्यो पनि हामीलाई टेन्सन। हामी त खुसी भएर अगाडि बढ्नुपर्छ, राष्ट्र जोगाउनुपर्छ, राष्ट्रपति हामी अगाडि बढ्नु। चिन्ता छैन पुण्यजी, अगाडि बढ्नुहोस् तपाईँ। हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद छ। भोलि हामी ठिक 11 बजे 10-11 बजे माइतीघर मण्डलमा पुगिसक्छौँ। रिले अनसन छ, तपाईँहरू पनि आइदिनु होला। सबैले सोलिडारिटी व्यक्त गर्नुभएको छ। नेकपाका देशभक्त नेता कार्यकर्ताहरू मात्रै होइन, सबै देशभक्तहरूलाई हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। सोभियतजीले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदय खोलेर गाईघाट उदयपुरबाट पनि उहाँ सरले पनि सम्झिनु भएको छ। हामी तपाईँहरू सबैलाई हेमराज हेमजी सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। सबै कमेन्टको हामी रिप्लाई गर्न सक्दैनौँ, तर तपाईँहरू जसले साथ दिनुभएको छ, तपाईँहरूको हृदयमा नेपाल धड्किरहेको छ, हामीलाई थाहा छ। तपाईँहरू यो देशको रक्षा र विकासको निम्ति तपाईँहरूले पनि त आखिर शिरमा कफन बाँध्नु भएको छ। त्यसकारण हामी सबै खाले संकीर्णता त्यागेर देशको निम्ति, मातृभूमिको निम्ति, माटोको निम्ति समर्पित भएर अगाडि बढ्नुपर्छ। अहिलेको मुख्य एजेन्डा भनेको यो देशद्रोही, यो अपराधी जसले नेपालको नागरिकताको अपमान गरेकी छे, जसले नेपालको संसदको अत्यन्तै गरिमामय लोगोलाई बदनाम गरेकी छिन्। सरिता गिरीको सांसद पद र नागरिकता खारेज हुनुपर्छ भन्ने मान्यता राख्छु। नरनाथजीले अन्तिममा केही कुरा बताइसकेपछि यो लाइभलाई हामी कुराहरू धेरै भयो, खुसी लाग्यो। तपाईँको पनि फोन आयो, त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी लाइभमा छौँ। हामी अब 7वटा प्रदेशबाट 7वटै मुख्यमन्त्रीहरू, 7वटै नेताकरणहरू, त्यहाँ विभिन्न स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्मका आदरणीय राजनीतिक दलका नेताजीहरूलाई म भन्न चाहन्छु, यसको आवाज उठाउनुपर्छ। यो आवाज उठाउनु भएन भने भोलि तपाईँहरूको चाहिँ त्यहाँ आफ्नो ठाउँमा आफ्नो क्षेत्रबाट त्यहाँ आफ्नो सबैलाई धक्का पर्न जान्छ। यस्तो त्यो तपाईँको यस्तो सरिता गिरी जस्तोलाई चाहिँ त्यहाँ चाहिँ तपाईँहरू आफ्नो ठाउँबाट आवाज उठाउनु होला। म भन्न चाहन्छु गाउँ बस्ती बस्तीबाट जागरण आउनु पर्यो, बाट उठाउ भनेर हाम्रो पहिला पुरानो गीत थियो, त्यसैलाई त्यो सोचेर त्यसैलाई विश्लेषण गरेर चाहिँ अगाडि चाहिँ आवाज उठाउनु पर्यो होइन। हामी पनि यहाँ छौँ होइन, किन यो लकडाउनले गर्दाखेरि साधनको व्यवस्था नहुन नसकेर पनि तपाईँहरू आउन सकिराख्नु भएको छैन र आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। अहिले यो टेक्नोलोजीको जुन एउटा सुविधा छ, मोबाइलहरूको भनौँ न, मोबाइलहरूको सुविधा छ होइन।
आफ्नो ठाउँबाट लाइभ गरिदिनु होइन। अब आफ्नो ठाउँबाट चाहिँ भूमिका निभाइदिनु म अनुरोध हुन्छ गर्छु। ल, अब हामी कहाँ एउटा उखान छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि भने जस्तो। हो जुन जुन साथीले उचाइबाट सोच्नु भएको छ, जसले हृदयभरि देशलाई सजाउनु भएको छ, जसले आफ्नो प्राणभन्दा प्यारो यो देश हो भनेर ठान्नु भएको छ, जसले लिम्पियाधुरा कालापानी लिपु लेक समेटिएको यो महान नक्सा जारी भइसकेपछि दीपावली गर्नुभएको छ, जसले निशाना छाप पास गर्नको निम्ति महान योगदान दिनुभएको छ, तपाईहरु सबैलाई हृदय खोलेर हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, यो सम्पूर्ण साथीहरू एकजुट भएर एक टिक्का भएर अगाडि बढ्ने यो देशको रक्षा र विकास गर्ने अभिभारा हाम्रो काँधमा आएको छ। हामी सबैलाई यही भन्न चाहन्छौँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले जसरी एउटा कदम चाल्नु भएको छ, या राजनीतिक नेतृत्वलाई पनि गाली नगरौँ, किनभने हामी यति कुरा भन्न चाहन्छौँ, अहिले नेकपाले मसक्कै नआटेको भए यो काम पुरा हुन सक्दैन थियो। कालापानी लिम्पियाधुरा समेटिएको 374 किलोमिटर वर्ग किलोमिटरको यो भूभागलाई नेपालको महान नक्सामा समेटेर निशाना छाप पास गर्ने जुन ऐतिहासिक सफलता हामीलाई प्राप्त भएको छ, यो एउटा राष्ट्रिय गौरवको विषय हो। र सरिता गिरी जस्तो देशद्रोही अपराधी जसले नेपालको राष्ट्रियतामाथि घात गरेकी छिन्, जसले नेपालको नागरिकताको अपमान गरेकी छिन्, जसले गरिमामय संसदमा उभिएर नेपाल विरुद्ध हलाहल कालकोट बीच अत्यन्तै आपराधिक तरिकाले ओकलेकी छिन्, यिनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, यिनको नागरिकता जफत गर्नुपर्छ, यिनको सांसदको फुली करापझ्याप बनाएर थुत्नुपर्छ। तबसम्म हामी चयनको निन्द्रा प्राप्त गर्ने छैनौँ, जबसम्म हामी उनले सांसद पदबाट र नागरिकताबाट हात धुने छैनन्। उनी नागरिक हुन, नेपाली नागरिक हुन, त्यसपछि नेपालको सांसद हुन सर्वाधिक अयोग्य छिन्। गरिमामय संसदमा उनको गरिमाहीन उपस्थिति आफैमा एउटा घिनलाग्दो विषय बनेर आएको छ। त्यसकारणले गर्दाखेरि उनका टाटा बाई बाई गरौँ। र यो रातको समय छ, तपाईहरुले ध्यानपूर्वक हेरिदिनु भयो, शेयर पनि गरिदिनु होला, तपाईहरुलाई निम्ता पनि छ, यसलाई चोले निम्ता सम्झिनु होला, माइतीघर मण्डलमा आइदिनु होला, भोलि पनि हाम्रो अनसन हुन्छ। म यही भन्दै तपाईहरु समक्ष बिदा हुन चाहन्छु। नरनाथजीले अन्तिममा केही बताउनुहुन्छ भने बताइदिनुहोस्। सबैलाई हाम्रो तर्फबाट रातको अब सबैमा शुभ रात्रि भन्दै म पनि बिदा हुन्छु र हाम्रो आदरणीय कमरेड पुण्य गौतम लगायत म बिदा हुन्छु सबै सामु। हवस् त, नमस्कार। हस्, धन्यवाद। देशभक्ति भनेको कुरा सर्वोपरि हो। देशलाई शिरोमणि बनाऊ, देशको बारेमा 24 घण्टा सोचौं। जिउ रहे घिउ खाइन्छ, देश रहनुपर्छ, तब न हामी राजनीतिक विचारधारामा डिभाइड भएर कुस्ती खेलौला, लाप्पा खेलौला। देश रह्यो भने सब थोक हुन्छ। देशद्रोही गद्दार यो देशले जसलाई सांसद पद दियो, मन्त्री पद दियो, नागरिकता दियो, हाम्रो देशको सांसद पद, मन्त्री पद र नागरिकतालाई छिछि दूर गर्ने, त्यस विरुद्ध हलाहल कालकोट बीच ओकल्ने यस्ता नाक कन्याहरूलाई घोक्रे ठ्याक लगाएर कठालो समाएर करापझ्याप बनाएर यो देश र संसदबाट खेदौं। महान नेपाल जिन्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद भन्दै हामी बिदा हुन चाहन्छौँ। आउनुहोस्, देशभक्त समाजवादीहरू हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। तपाईहरु सबैलाई धन्यवाद छ। हस् त, गुड नाइट, ह्याभ अ नाइस ड्रिम। धन्यवाद। भोलि भेटौँ है साथीहरू, माइतीघर मण्डलमा इन टाइम भेटौँ, आउनु होला। हस्, धन्यवाद।